नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईले मलाई एउटा कुरा भन्नुस् कि तपाईले पनि अहिले चलाउँदै गरेको तपाई मानौ पनि यता साइडमा यस्तो खालको यो भोल्युम अप एन्ड डाउन बटन छ। यदि तपाईले पनि आफ्नो अहिलेको आवाजलाई बढाउन अथवा घटाउनको लागि आफ्नो अहिलेमा यता साइडमा रहेको यो भोल्युम अप एन्ड डाउन बटनलाई यसरी थिच्ने गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरू मध्ये लगभग 99% मोबाइल प्रयोगकर्ताहरूलाई एउटा नयाँ गोप्य कुरा थाहा छैन होला कि तपाईँको अहिलेमा यता साइडमा रहेको यो भोल्युम अप एन्ड डाउन बटनभित्र एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिक लुकेर बसेको छ, जसको माध्यमबाट अब चाहिँ तपाईँले आजसम्म आफ्नो सपनामा पनि नसोचेको नयाँ गोप्य काम आफ्नो अहिलेमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु तपाईँले अहिले चलाउँदै गरेको तपाईँको हेलमेट यता साइडमा रहेको यो भोल्युम अप एन्ड डाउन बटनभित्र लुकेर बसेको त्यो नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईँले भर्खरै त्यो नयाँ गोप्य ट्रिकलाई मैले भने अनुसार आफ्नो हेलमेट प्रयोग गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईँले आफ्नो हेलमेट यता साइडमा रहेको यो भोल्युम अप एन्ड डाउन बटनद्वारा आफूले चाहेको कुनै पनि व्यक्तिलाई उल्लु बनाउन सक्नुहुन्छ, र सँगसँगै तपाईँको अनुमति बिना तपाईँको हेलमेट रहेको तपाईँको फेसबुक, इमो, मेसेन्जर लगायत अरू कुनै पनि एपलाई चलाउन सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो हेलमेट चाहिँ यता साइडमा रहेको यो भोल्युम अप एन्ड डाउन बटनभित्र कुन चाहिँ नयाँ गोप्य ट्रिक लुकेर बसेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस्, र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस्, र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नु पर्ने हुन्छ LOCK स्पेस APP, र त्यसपछि योहरूमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरम साथीहरू। आफ्नो हेलमेट यता साइडमा रहेको यो भोल्युम अप एन्ड डाउन बटनभित्र कुन चाहिँ नयाँ गोप्य ट्रिक लुकेर बसेको छ भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि यो भोल्युम अप एन्ड डाउन बटनभित्र लुकेर बसेको त्यो नयाँ गोप्य ट्रिक चाहिँ तपाईँलाई सधैँ एकदमै काम लाग्नेछ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो हेलमेट रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ अप्स एप लग। यो एप्लिकेसनलाई चाहिँ तपाईँले सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटन एकचोटि टच गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो भोल्युम डाउन बटनलाई चाहिँ यसरी तिनचोटि थिच्नु होला। म चाहिँ यो भोल्युम डाउन बटनलाई यसरी तिनचोटि थिच्छु, 1, 2, 3, र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो भोल्युम अप बटनलाई यसरी एकचोटि थिच्नु होला, र त्यसपछि अब चाहिँ तपाईँले यो नेक्स्टको बटनमा टच गरेर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर फेरि यो भोल्युम डाउन बटनलाई यसरी तिनचोटि थिच्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर यो भोल्युम अप बटनलाई यसरी एकचोटि थिचेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर कन्फर्म गर्नुहोला। म चाहिँ यसलाई कन्फर्म गर्छु, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर नन सेलेक्ट गरेर यहाँनिर नेक्स्ट गर्नुहोला, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट क्वेसन लेखेको छ। तपाईँले यसमा टच गरेर तपाईँले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा क्वेसन सेलेक्ट गर्नुहोला, र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एन्सर लेखेको छ। तपाईँले यसमा टच गरेर तपाईँले यहाँनिर माथिपट्टि जुन कुनै पनि क्वेसन सेलेक्ट गर्नुभएको छ त्यसको यहाँनिर एन्सर राखेर यहाँनिर नेक्स्ट गर्नुहोला। म चाहिँ यहाँनिर नेक्स्ट गर्छु, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ग्रान्ट लेखेको छ। तपाईँले यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर ओके गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ के नोटको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईँले यो बटनमा टच गरेर यहाँनिर एलाउ गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर सेकेन्ड अप्सनमा रहेको यो ग्रान्ट भन्ने अप्सनमा टच गरेर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँ यहाँनिर अलिकति तलपट्टि स्क्रोल गर्नुहोला, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ के नोटको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईँले यसमा टच गरेर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँ चाहिँ यहाँनिर एकचोटि ब्याक हुनुहोला, र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर फिनिस गरेर ओके गर्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँको हेलमा चाहिँ एउटा यस्तो खालको नोट प्याड ओपन हुनेछ। र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो हेलमा यता साइडमा रहेको यो भोल्युम डाउन बटनलाई यसरी तिनचोटि थिच्नु होला, र त्यसपछि अब चाहिँ तपाईँले यो भोल्युम अप बटनलाई यसरी एकचोटि थिच्नुहोस्, र त्यसपछि अब चाहिँ तपाईँको हेलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ, र सँगसँगै अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको हेलमा जति पनि एपहरू इन्स्टल रहेको छन् ती सबै एपहरू यहाँनिर देखाउनेछ, र सँगसँगै ती सबै एपहरूको साइडमा चाहिँ एउटा यस्तो खालको तालचाको आइकन देखाउनेछ। तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले फेसबुक इमो मेसेन्जरको साइडमा रहेको यो तालचाको आइकनमा चाहिँ यसरी क्लिक गरेर यहाँनिर यसलाई यहाँनिर सेलेक्ट गर्नुहोला। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि इमोको साइडमा रहेको यो तालचाको आइकनलाई यसरी एकचोटि टच गरेर यहाँनिर यसलाई एक्टिभेट गर्छु, र सँगसँगै
तपाईले हामीले के गर्नु पर्ने हुन्छ भन्दाखेरि, यदि तपाईको ह्यान्ड यी सबै एक्टिभेट हुँदै छैन भने त्यो अवस्थामा चाहिँ तपाईले ह्यान्ड माथिपट्टि रहेको यो एप लकको साइडमा रहेको यो बटनलाई ह्यान्ड अन गर्नु होला। त्यसपछि अब चाहिँ तपाईले यी सबै तालचाको आइकनमा टच गरेर ह्यान्ड यी सबैलाई एक्टिभेट गर्नु होला। त्यसपछि अब चाहिँ तपाईले ह्यान्ड के गर्नुस् भन्दाखेरि तपाईले ह्यान्ड देख्न सक्नुहुन्छ प्रत्येक एपको साइडमा चाहिँ एउटा ब्ल्याक लेखेको आइकन रहेको छ, तपाईले यसमा एकछिन टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले ह्यान्ड के गर्नुस् भन्दाखेरि तपाईले ह्यान्ड कस्टममा जानु होला। म चाहिँ ह्यान्ड कस्टममा जान्छु र त्यसपछि अब चाहिँ तपाईँको ह्यान्डको ह्यान्ड ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईँले ह्यान्ड के गर्नुहोस् भन्दाखेरि जस्तै तपाईँले ह्यान्ड देख्न सक्नुहुन्छ मैले एउटा यस्तो खालको इमेज बनाएको छु, जस्तै तपाईँले ह्यान्ड देख्न सक्नुहुन्छ यो इमेजमा के लेखेको छ भन्दाखेरि इफ यु आर अ ब्याड देन आई एम योर ड्याड लेखेको छ। तपाईँले पनि यस्तै खालको एउटा फोटो बनाउनु होला र यदि तपाईँले यस्तो खालको फोटो बनाउन आउँदैन भने त्यो अवस्थामा तपाईँले ह्यान्ड के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो इच्छा हिसाबले अरू कुनै पनि फोटोलाई ह्यान्ड सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ ह्यान्ड के गर्छु भन्दाखेरि म चाहिँ ह्यान्ड यो फोटोलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले भर्खरै आफूले सिलेक्ट गरेको त्यो फोटोलाई यहाँ एकदमै राम्रोसँग क्रप गरेर यहाँनिर माथिपट्टि रहेको यो क्रप भन्ने बटनमा चाहिँ एकचोटि यसरी टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यसरी नै फेसबुकको मेसेन्जरको साइडमा रहेको यो ब्ल्याकको आइकनमा टच गरेर तपाईँले यहाँ ती सबै एपहरूमा चाहिँ आफ्नो इच्छा हिसाबले भिन्न भिन्न इमेजहरूलाई सेट गर्नुहोला र यति गरिसकेपछि अब यो ब्याट्रिक चाहिँ तपाईँको अनुमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ यो एप्लिकेसनलाई यहाँ मिनिमाइज गर्नुहोला र त्यसपछि अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँ जुन कुनै पनि एपमा लक लगाउनु भएको छ त्यो एपलाई यहाँ कुनै पनि व्यक्तिले ओपन गर्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईँको ह्यान्डमा तपाईँले अहिले भर्खरै सेट गरेको इमेज यहाँ देखाउनेछ। जस्तै तपाईँले ह्यान्ड देख्न सक्नुहुन्छ म चाहिँ ह्यान्ड के गर्छु भन्दाखेरि म चाहिँ ह्यान्ड इमोलाई यसरी एकचोटि टच गरेर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईँले ह्यान्ड देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ इमो ओपन नै हुँदैछ नि, त्यसको ठाउँमा यहाँ के लेखिरहेको छ भन्दाखेरि इफ यु आर अ ब्याड देन आई एम योर ड्याड भन्ने खालको एउटा यस्तो खालको इमेज देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ कुनै पनि व्यक्तिले तपाईँको अनुमति बिना तपाईँको ह्यान्ड फेसबुक इमो मेसेन्जरलाई ह्यान्ड ओपन नै गर्न सक्ने छैन, किनकि कुनै पनि व्यक्तिले चाहिँ तपाईँको अनुमति बिना तपाईँको ह्यान्डमा चाहिँ कुनै पनि एपलाई चलाउन खोज्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले अनि भर्खरै सेट गरेको त्यो इमेज चाहिँ यहाँनिर देखाउनेछ, जसले गर्दा त्यो व्यक्तिले चाहिँ तपाईँको अनुमति बिना तपाईँको ह्यान्डमा कुनै पनि एपलाई चलाउन सक्ने छैन र यदि तपाईँले आफ्नो मोबाइलमा चाहिँ आफूले चलाउन खोजेको एपलाई यहाँ अनलक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा यता साइडमा रहेको यो भोल्युम डाउन बटनलाई यसरी तिनचोटि थिच्नु होला, 1, 2, 3 र त्यसपछि अब चाहिँ तपाईँले यो भोल्युम अप बटनलाई यहाँ यसरी थिच्नु भयो भने त्यो अवस्थामा चाहिँ तपाईँको ह्यान्डमा यहाँ लागेको त्यो लक यहाँ अनलक हुनेछ, जसले गर्दा तपाईँले मात्र यहाँ त्यो एपलाई चलाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँहरूको लागि एकदम युजफुल रहेको छ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरू फेरि